वास्तवमा हामी एउटा सपनाबाट ओतप्रोत भएर जनता समाजवादी पार्टी निर्माण गरेका थियौं। हामी वैचारिक रूपमा तेस्रो ध्रुव र संगठनात्मक रूपमा पहिलो शक्ति निर्माण गर्ने एउटा उत्कट चाहनासहित सपनासहित हामीले जनता समाजवादी पार्टी निर्माण गरेका थियौं। हिमाल पहाड तराई मधेसमा बस्ने 125 जात जाति 123 भाषाभाषी सबै क्षेत्र लिङ्ग वर्ग समुदाय सबैको समावेशी सामूहिक प्रतिनिधित्व गर्ने सहभागितामूलक लोकतन्त्रको जगमा जनता समाजवादी पार्टी निर्माण गर्दै समुन्नत संघीय समाजवाद निर्माण गर्ने हामीले सपना देखेका थियौं। यो देश आज पनि अल्प विकसित देशहरूको सूचीमा छ। यो सूचीबाट कम्तीमा हामीले हाम्रै जीवनकालमा अर्थात् 25 वर्षभित्र यो देशलाई संसारको एउटा समुन्नत समृद्ध देश बनाउने सपना सहित हामीले जनता समाजवादी पार्टी निर्माण गरेका थियौं। त्यो सपनाबाट आज पनि हामी विचलित छैनौं। त्यो सपनामा आज पनि हामी प्रतिबद्ध छौं। त्यही सपनाले डोर्याएर आज हामीलाई यो हालसम्म ल्याइराखेको छ। यो जमघट हामीलाई गराइराखेको छ। त्यो सपना कसरी पूरा गर्ने, त्यो सपनाबाट विचलित हुने छुट तपाई हामी कसैलाई पनि छैन र त्यो सपना पूरा गर्नको निम्ति एउटा नयाँ संकल्पको खाँचो पर्यो र नयाँ संकल्प गर्नको निम्ति हामी सामूहिक रूपमा आज यहाँ संघर्ष गरिराखेका छौं। यही सन्दर्भमा अब म आफ्ना महत्त्वपूर्ण उद्घाटन मन्तव्य राखिदिनको निम्ति पार्टी केन्द्रीय कार्यकारिणी समितिका सदस्य पूर्व मन्त्री आदरणीय महेन्द्र राय यादवजीलाई यस मञ्चमा आमन्त्रण गर्दछु। जनता समाजवादी द्वारा आयोजित केंद्रीय कमिटी का विस्तारित बैठक का अध्यक्षता गरिरहनु भएका यस पार्टी का संघीय परिषद का अध्यक्ष पूर्व प्रधानमंत्री तथा आज को कार्यक्रम का अध्यक्ष डाक्टर बाबूराम भट्टराईज्यू, केंद्रीय कार्यकारिणी समिति का सदस्यहरू, केंद्रीय कमिटी का सदस्य साथीहरू, परिषद का साथीहरू, जनवर्गीय संगठन का साथीहरू, प्रदेश कमिटी का उपस्थित साथीहरू, विभिन्न जनवर्गीय संगठन का उपस्थित अन्य मित्रहरू र पत्रकार साथीहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले म यो बैठकमा सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। जय मातृभूमि का अभिवादन गर्न चाहन्छु, जय मधेस का अभिवादन गर्न चाहन्छु र सबैमा नमस्ते म आफ्नो विचारहरू राख्न चाहन्छु। सबभन्दा नेपाली जनताले नेपालमा देशमा परेका उत्पीडन विभेदमा परेका समुदायहरूको हक र अधिकारको लागि, पहचानको लागि र अधिकारको लागि जनता समाजवादी पार्टी निर्माणको प्रक्रियामा सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण उत्पीडनमा परेका विभेदमा परेका सम्पूर्ण जनताहरूमा र सम्पूर्ण आदरणीय यस पार्टीका सम्पूर्ण नेताहरूमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। किनकि जनता समाजवादी पार्टी यो देशमा किन निर्माणको आवश्यकता पर्यो? विभिन्न देशमा आन्दोलनहरू भए, मधेस आन्दोलन भए, थरुवट आन्दोलन भए, जनजातिको आन्दोलन भए, थारूको आन्दोलन भए, दलितको आन्दोलन भए, विभिन्न अल्पसंख्यकहरूको आन्दोलन भए र उत्पीडन विभेदमा परेका समुदायहरूले नेपालमा सदियोंदेखि सङ्घर्ष र बलिदान त्याग गर्दै आएको यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र निर्माणको प्रक्रियामा र यो संविधान निर्माणको प्रक्रियासम्म आउँदाखेरि संविधानको निर्माणको प्रक्रियामा हामीलाई के लाग्यो भने जनता समाजवादी पार्टीका
सबै आन्दोलनबाट खारिएका, खास गरी माओवादीको जनयुद्धबाट जसको वैचारिक नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो र सबै प्रकारको आन्दोलनबाट खारिएका नेताहरू, समावेशी र समानुपाती हिसाबका निर्माण भएका जनता समाजवादी पार्टीका निर्माण किन भयो, मुलुकलाई किन आवश्यकता भयो? यो आवश्यकता किन भयो भने यो संविधानमा निर्माण हुँदाखेरि यो संविधानमा जनताले हैन चाहेको संहिता प्राप्त गर्न सकेन, जनताले चाहेको स्वतन्त्रता र स्वशासन प्राप्त गर्न सकेन, जनताले चाहेको पहचान र अधिकारलाई आफ्नो प्रदेश बनाउन सकेन। हाम्रो असहमतिको बावजुद पनि यो संविधान निर्माण भयो र हाम्रो चाहना के थियो भने यो प्रदेशमा राज्य पुनर्संरचनाको आधारमा संघ बन्नुपर्दछ, प्रदेश बन्नुपर्दछ। त्यसमा हाम्रो डाक्टर साहब डाक्टर बाबुराम भट्टराईले पनि यो संविधान निर्माणको प्रक्रियामा उहाँले पनि असहमति जनाउनु भयो। त्यहाँबाट उहाँले राजीनामा गरेर यो देशको जनताको मुक्तिको आन्दोलनलाई, देशको उत्पीडन र विभेदलाई अन्त गर्नको लागि यो संविधानको मार्फतबाट वैधानिक प्रक्रियाबाट भएको उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्नको लागि स्वाभाविक रूपमा देशमा एउटा परिस्थितिको निर्माण भयो। त्यो परिस्थितिको निर्माण हुँदाखेरि डाक्टर साहेबले एउटा छुट्टै पार्टी निर्माण गर्नुभयो। मधेस आन्दोलनमा विभिन्न थरीका आन्दोलनहरू थिए, विभिन्न प्रकारका हैन साना साना पार्टीहरू थिए। सबै पार्टीहरू मिलेर एउटा जनता समाज राष्ट्रिय जनता पार्टी निर्माण भयो। डाक्टर साहेबले पार्टी एउटा बनाउनु भयो। त्यसपछि अशोक राईजीको नेतृत्वमा एउटा सँगै समाजवादी पार्टीहरू निर्माण भए। त्यसपछि हैन मधेस आन्दोलनका फोरम पार्टीहरू थिए र सबै पार्टीहरूको एउटा साझा मूल्याङ्कन र विश्लेषण के भयो भने अब यो देशमा एउटा वैकल्पिक पार्टी निर्माण गर्नुपर्दछ। उत्पीडनको लागि र देशको मुक्तिको लागि, देशमा समान अधिकार र बराबरीको लागि यो देशमा एउटा पार्टी जस्तो चाहिन्छ। यो सबै पार्टीले आफ्नो ठोस वैचारिक र सैद्धान्तिक आधारमा र मुद्दाको आधारमा यो पार्टी जनता समाजवादी पार्टी निर्माण भएको। त्यसकारण यो सम्पूर्ण नेपाली जनताको हैन विश्वासको पार्टी निर्माण भयो र हामीले एउटा नारा दियौँ कि अब यो वैकल्पिक पार्टी निर्माण गर्नुपर्दछ र वैकल्पिक पार्टी निर्माणको लागि यो जनता समाजवादी पार्टी निर्माण भयो। म राख्न चाहन्छु साथीहरूलाई, जनता समाजवादी पार्टी कुन बेलामा निर्माण भयो, के कारणले निर्माण भयो, के को लागि यसको आवश्यकता भयो? वैशाख 10 गते 11 बजे रातिमा जनता समाजवादी पार्टी किन चाहिँ निर्णय भयो? यसको इतिहास हामीले जान्नु पर्दछ। एउटा कहावत छ, जुन समुदायले, जुन वर्गले आफ्नो इतिहास जान्दैन भने उसले आफ्नो भविष्य निर्माण गर्न सक्दैन। यो यथार्थ हो। यो यथार्थलाई स्वीकार गरेर वैशाख 10 गते 11 बजे रातिमा जनता समाजवादी पार्टी हामीले घोषणा गर्यौं। घोषणाको बेलामा के स्थिति थियो म बताउन चाहन्छु। जनता समाजवादी कुन विकटको समयमा, कुन परिस्थितिमा निर्माण भएको? यो देशको आन्दोलनलाई बचाउनको लागि, देशको उपलब्धिलाई रक्षा गर्नको लागि वैशाख 10 गते राति हामीले दुईटै पक्ष राष्ट्रिय जनता पार्टीका 4 जना नेता थियौं र त्यति बेलाको सँगै समाजवादीका 4 जना नेताहरूले 10 बजे राति हामीले हस्ताक्षर गर्यौं र त्यति बेला नै एउटा हैन प्रेस रिलिज भएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, त्यो 10 बजे 11 बजे राति भएको जनता समाजवादीको उद्देश्य र लक्ष्य किटान थियो। वैचारिक र सैद्धान्तिक हिसाबमा एउटै थियो कि अब देशमा सबै उत्पीडन शक्तिहरू जुटेर यो देशमा संविधान संशोधन गर्नुपर्दछ र यसमा सबैको हक स्थापितको लागि जनता समाजवादी पार्टी निर्माण भयो। त्यो निर्माण हुँदाखेरि त्यति बेला एउटा अवस्था थियो। त्यति बेला तपाईहरुले त्यति बेला पनि सुन्नु भएको होला, यो देशमा जब हैन अधिकारको कुरा हुन्छ, पहिचानको कुरा हुन्छ, हक र बराबरीको अधिकारको हुन्छ, त्यति बेला यो देशका हैन शासन सत्ता बस्ने एकल वर्चस्ववादी पार्टीहरूले सधैँ हामीमाथि आरोप लगाउने, जनजातिले के उठायो भने जनजातिमाथि आरोप लगाउने, मधेसलाई सधैँ अर्को दृष्टिकोणले हेर्ने, मधेसले आफ्नो अधिकारको कुरा उठायो भने मधेस सधैँ विखण्डनको स्थिति हेर्ने, दलितले आफ्नो कुरा उठायो भने दलितलाई हैन राज्यले सधैँदेखि उपेक्षित गर्दै आएको भने यी सबै परिस्थितिहरूको सङ्गालोको रूपमा सबैको श्रम र सबैको मेहनत, सबैको त्याग र बलिदानबाट पार्टी निर्माण भएको हो। त्यसकारणले त्यो निर्माण भइसकेपछि त्यति बेलाको घटना के थियो भने हामी तपाईलाई थाहा छ। त्यति बेला पनि संघीय समाजवादी पार्टी त्यति बेलाको फुट्ने हल्ला चलेको थियो। त्यो हल्ला चलेको थियो त्यति बेला। त्यो राति हामीलाई पनि थाहा भयो, त्यही बैठकमा नै भयो। त्यति बेला हैन जुन सरकार थियो त्यो सरकारले त्यति बेला धेरै सांसदहरूलाई विभिन्न जिल्लाहरूमा बोलाउने अपहरण गर्ने शैलीमा जुन प्रकारको
हामी बैठकमा यही डाक्टर साहब हुनुहुन्छ, सोद्धा हुन्छ त्यो 10 जना 8 जना साथीलाई, त्यति बेला यसरी भ्यावत चित्रण भयो कि अब देशमा लोकतन्त्र रहेन, देशमा लोकतन्त्रमाथि हमला हुने भयो, देशमा संविधान अब रहने भएन हैन। जुन सरकार थियो त्यो एमालेको सरकार, कम्युनिस्ट पार्टीको सरकार, अब देशमा अब लोकतन्त्र बचाउनको लागि अहिले यो रातिमा हामीले संकल्प गर्यौं र पार्टीको घोषणा गर्यौं र त्यति बेलाको संघीय समाजवादी पार्टीलाई फुटबाट हामीले जोगाएका हौं। यो इतिहास साक्षी छ, यो इतिहास कसैले मेटाउन सक्दैन, त्यो हो इतिहास। त्यसकारणले हामीले त्यति बेला फुट्ने बेलामा जुन पार्टी त्यति बेला फुटिरहेको अवस्थामा धिक्कार बजराती हामीले बचायौं। अहिले हामी माथि आजको बैठकको आवश्यकता र औचित्यता के हो भने प्रमाणित गर्नुपर्दछ। यत्रो साथीहरू आउनु भएको छ, सबैको चाहना र नेपाली जनताको भावना के हो भने देशमा अब फुटेर होइन जुटेर जाने हैन अवस्था छ। देशमा लोकतन्त्रमाथि हैन जुन प्रकारको अहिले खतरा देखिएको छ, जुन प्रकारको विभिन्न घटनाहरूले अहिले आएको छ, जनता समाजवादी पार्टी सबै आन्दोलनहरूको सङ्गालो हो, सबैको भावनाको हो र यो पार्टीले त्यति बेला पनि हामीले अब जनता समाजवादी पार्टी निर्माण गर्यौं। निर्माण भइसकेपछि विधान बन्यो। विधान बनाउन धेरै लामो समय लाग्यो, तर विधान बनाउनु भन्दा जनता समाजवादी पार्टीको दुईटै पक्षबाट एउटा सहमति भएको थियो। अहिले पनि हाम्रो विधानमा संघीय परिषद सबभन्दा माथि रहन्छ। 1 नम्बरको नेता हो संघीय परिषदका अध्यक्ष, 2 नम्बरमा महन्त ठाकुर रहने, 3 नम्बरमा माननीय उपेन्द्र यादव रहने। यस प्रकारको हाम्रो सहमति भएको थियो। तो 45 दिन पुगिसकेको थियो र त्यही दिन हामी निर्वाचन आयोगलाई जानकारी गराइसकेका थियौं कि अब आज हामी पार्टीको एकताको हैन सबै कागजपत्र हामी त्यहाँ आउँदैछौं, जम्मा गर्छौं र त्यही दिन हाम्रो पार्टीको घोषणा हुनेछ। तर संजोगले, परिस्थितिले त्यो क्षण मलाई याद छ। त्यो क्षण किन याद छ? पूर्व राजसभाको 4 जना सदस्य हस्ताक्षर गर्ने मध्येमा 3 जना उहाँहरूले छोडेर जानुभयो। तर मैले जनता समाजवादी पार्टी भनेको यो उत्पीडन विभेदमा समुदायहरूको पार्टी हो, यसले अधिकारको लागि लड्छ भनेर म अहिलेसम्म यो पार्टीलाई निर्माणको प्रक्रियामा साथ दिए। यो पार्टीलाई निर्माण गरेको हो, यो पार्टीको निर्माण प्रक्रियालाई देशभरि लिएर जाने हो। त्यसकारणले त्यति बेलाको अवस्था के थियो भने मलाई विश्वास छ, मैले केन्द्र कार्यकारिणीको बैठकमा पनि राखेको थिएँ, डाक्टर बाबुराम भट्टराई त्यो दिन नचाहेको भए एकता हुनेवाला थिएन, त्यति बेला एकता हुनेवाला थिएन। तर डाक्टर साहबलाई म धन्यवाद दिन चाहन्छु। उहाँले जुन त्याग देखाउनु भयो, जुन आफ्नो हैन पृष्ठभूमि माओवादीको आन्दोलनलाई यहाँसम्म ल्याउनु भयो, उहाँले 4 नम्बरमा आफ्नो नाम काटेर राख्नुभयो र एकताको प्रक्रिया अगाडि बढ्यो र त्यति बेला मन ठाकुर नै 1 नम्बर हामी राखेर गयौं। इतिहासले गवाह हुन्छ, जब हामी राजनीति गर्छौं भने हामीलाई मालुम याद छ, हामी अपमान पनि सहन सक्छौं, हामीलाई तिरस्कार पनि हुन सक्छ, तर पनि हामी आफ्नो लक्ष्यमा पुग्छौं। र यो एकताको स्रोत भन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराई हो, न त हुनेवाला थिएन। त्यो त्याग र बलिदान गर्ने व्यक्ति आज किन विस्तारित बैठक बोलाउनु पर्यो, के कारणले बैठक बोलाउनु पर्यो, यसको औचित्य हामीले पुष्टि गर्नुपर्दछ। हामी त्यसै बोलाएको होइन साथीहरूलाई, हामीलाई कुनै रहर थिएन, हामीलाई कुनै मनको इच्छा थिएन, तर हामीलाई विवश बनाइयो। हाम्रो परिस्थिति त्यस्तो निर्माण भयो, तर हामीले देश र दुनियाँलाई र आफ्नो साथीहरूलाई कुरा जानकारी गराउनको लागि आज यो कार्यक्रम राखिएको हो। त्यसकारणले राष्ट्रिय जनता पार्टी निर्माण भइसकेपछि हामीले त्यति बेला पनि दुईटै अध्यक्ष मिलेर, जबसम्म एउटा महाधिवेशन हुँदैन तबसम्म दुईटै अध्यक्ष प्रणालीमा जाउँ। 3 जना नेता हामीले मान्यौं, हामी 6 जना त्यहाँ अध्यक्ष मण्डलमा थियौं। हाम्रो भावना थियो कि यो जनता समाजवादी पार्टी निर्माण होस् र 3 जना नेता मानेर हामीले 5 जना नेता मानेर हैन जनता समाजवादी पार्टी अगाडि बढायो। हाम्रो मनमा अलिकता भएको भए हामी अन्य पनि हैन अध्यक्ष मण्डल थियो हाम्रो, यहाँ हामीले
कुनै पदको आधार मानेन। हामीले एउटा सदस्य भएर पनि, किनकि यो मुक्तिको आन्दोलन हो, यो नेपाली जनताले होइन संविधानमा भएको उपलब्धिलाई प्राप्त गर्ने अधुरा जुन संविधानमा होइन बाँकी विषय छ हाम्रो, जुन अहिले पनि हाम्रो विषय थाती राखेको छ, त्यो थाती राखेको विषयलाई कसरी सम्बोधन र समाधान गर्ने सवालमा हामीले त्यत्रो त्याग गर्यौं र यो पार्टी निर्माण भयो। नेपाली जनतामा खुसियाली छायो। मधेस र हिमाल, मधेसी जनताहरूको पनि चाहना थियो। हिमालमा बस्ने खसार्ज, आदिवासी जनजाति, दलित, सम्पूर्ण अल्पसंख्यक समुदायहरूको चाहना थियो के थियो भने यो देशमा यस्तो एउटा अधिकार र पहिचानको लागि पार्टी बनोस्। संविधान सभाबाट बनेको संविधानमा हाम्रो अधिकार प्राप्त भएन। हामीले वैधानिक प्रक्रियाबाट अब यो देशमा संविधान बनाउनु पर्छ भने छुटेका विषयहरूलाई सम्बोधन गर्नुहुन्छ भने नेपाली जनतामा खुसियाली भयो, दीप मनायो। पहाडमा सबभन्दा होइन दीप जलाउने काम भयो। मधेस पहाड चारैतिर भयो। पार्टीको घोषणा भइसकेपछि यत्रो जनताको उत्साह र यत्रो जनताको होइन विश्वासलाई, यस्तो संकल्पलाई कसले धोका दिने काम गर्यो त? किन धोका दिने काम गर्यो? यो आजको बैठकमा समीक्षाको विषय। यसमा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यति बेला पनि हामीले यो विषय प्रवेश गराउँदा, यो स्थिति निर्माण गर्दाखेरि जनता समाजवादी पार्टी जब देशमा कम्युनिस्ट पार्टीको सरकारले यो संविधानमाथि हमला गर्यो, लोकतन्त्रमाथि हमला गर्यो, यो देशको संसदलाई होइन संसदलाई विघटन गर्न काम गरे, त्यति बेला जनता समाजवादी पार्टीको निर्णय अहिले पनि छ। अहिले पनि त्यो निर्णयबाट निर्णय भयो। मलाई चैतको 5 पुसको 5 गतेको घटना हो। त्यो जाडोको समयमा जनता समाजवादी पार्टीले निर्णय गर्यो कि यो सरकारको कदम, यो कम्युनिस्ट पार्टीको सरकारको कदम अब प्रतिगामी हो, त्यसकारणले आन्दोलन गर्नुपर्छ भने जनता समाजवादी पार्टी सबभन्दा सडकमा गए र हिमाल पहाड तराई चारैतिर चाहिँ ठुलो एउटा जनलहर भयो प्रतिगामी कदमको विरोधमा। त्यसपछि चाहिँ आउने काम माओवादी सडकमा आए। त्यसपछि एमालेका एउटा पक्ष माधव नेपालजीको पक्षमा आए। कांग्रेसहरू त्यति बेला होइन सडकमा आउन सकेन, तर अभिव्यक्ति उहाँहरूको देखियो। त्यति बेला पनि जनता समाजवादी पार्टीले एउटा आयोजना गरेर विभिन्न प्रकारको होइन वैचारिक कुराहरू गर्दाखेरि मलाई चाहिँ त्यति बेला सर्वोच्चले यो संसद पुनः स्थापना भयो। संसद पुनः स्थापना भइसकेपछि फेरि देश दुर्घटनातिर गयो। त्यति बेला पार्टीमा एउटा छलफल भएको विषय के थियो भने कि अबको बाटो के हुने? दोस्रो संविधान सभामाथि फेरि प्रहार भयो, त्यसलाई पनि होइन संसद विघटन गर्ने काम गरे। त्यति बेला जनता समाजवादी पार्टीमा 2 महिनासम्म बैठक हुन सकेन। उहाँहरूले त्यो बैठकमा आउनु मान्नु भएन। यताबाट के प्रस्ताव थियो भने हाम्रो पार्टीको बैठकबाट यो प्रतिगमन हो, यो सरकारको विरुद्धमा जानुपर्छ र उहाँहरूलाई जाने व्यक्तिहरू बैठकमा उपस्थित हुनु भएन। त्यसपछि एउटा बैठक बस्यो। बैठक बसिसकेपछि स्वाभाविक रूपमा त्यति बेला संख्याको महत्व थियो। हामी 51 जना थियौं। 16 जना 26 जना पूर्व राजपाको तर्फबाट, 25 जना सँगै समाजवादीको तर्फबाट, 51 जनाको हाम्रो समिति थियो। 2 जना चाहिँ पछि सहमतिको आधारमा राख्ने कुरा थियो। 1 जना सँगै समाजवादीको, 1 जना साथीको नाम दिनुपर्ने उहाँहरूको अधिकारको कुरा थियो। 1 जना कुनै बाहिरी पार्टीबाट आउँछ भने उहाँ राख्ने कुरा थियो। त्यसपछि यो पार्टीमा साह्रै सङ्कट उत्पन्न भयो। उहाँहरूले त्यति बेला केपी ओलीको कदमलाई उहाँहरूले समर्थन गर्नुभयो, प्रतिगामी कितालाई रोज्नुभयो र उहाँहरूले त्यति बेला 16 जना सांसदहरू सहित कार्यकारिणीका होइन 16 जना साथीहरू उहाँहरू चाहिँ केपी ओलीको प्रतिगामी कदमलाई समर्थन गर्नु। हामी एउटा आक्रमणको पक्षमा, हाम्रो पार्टी एउटा यो देशको लोकतन्त्र र संविधानको रक्षाको लागि, यो देशको संहिता बचाउनको लागि, गणतन्त्र बचाउनको लागि, संसद पुनः स्थापना गर्नको लागि, संसद बचाउनको लागि। संसद भनेको देशको लोकतन्त्रको ज्वरो हो। संसदमाथि प्रहार हुन्छ भने देशमा होइन
धेरै प्रकारको हैन समस्याहरू जटिलताहरू उत्पन्न सक्छ। त्यो दृष्टिकोणले हामीले यो पार्टीलाई बचाउनको लागि उहाँहरूको 26-25 जना संख्या मध्येमा अहिले पनि उहाँहरूको कार्यकारिणीको सदस्यहरू हुनुहुन्छ। नाममा भन्दिन, उहाँहरूको संख्या 24 पुगेको थियो। 24 भन्दा बढी अवस्था थिएन। तर हामी पूर्व राजपाका साथीहरू मैले आफ्नो नैतिक र इमानदारताको आधारमा हस्ताक्षरको हिसाबमा सबभन्दा पहिले मैले त्यहाँ आफ्नो साथीहरू त्यो दिन रमेश यादवजी कार्यकारिणी सदस्य पूर्व माननीय र गजाधर यादवजी 3 जना हामीले उपस्थिति भयो। उपस्थिति भइसकेपछि बल्ल कोरम पुग्यो। कोरम पुगिसकेपछि त्यति बेला राजपाका साथीहरूबाट 5 नम्बर प्रदेशमा जुन प्रकारको मन्त्रीमण्डलको गठन गरे, पार्टीको स्वीकृति बिना, पार्टीको निर्णय बिना हामीले त्यहीबाट उलाई कारवाही गरेर 4 जना मन्त्रीलाई हामीले बर्खास्त गर्ने काम गर्यौं। के राम्रो काम थिएन? हामीले राम्रो काम गर्यौं। पार्टीको उद्देश्य र नीति र विचारलाई कार्यान्वयन गर्ने काम गर्यौं। त्यसपछि फेरि पनि समस्याहरू उत्पन्न भए। त्यसपछि अरू पनि साथीहरू अनुपस्थिति भए। पूर्व समाजवादीको साथीहरू अनुपस्थिति भए। सही गर्ने मान्नु भएन। त्यसपछि हामीलाई संख्या पुर्याउनको लागि पछि 3 जना साथीहरू रामनिरसिंह यादव, मृगेन्द्र यादव र नवल किशोर शाह, त्यो अन्तिम बैठकमा 3 जना साथीहरू आइसकेपछि बल्ल यो पार्टीको कोरम पुग्यो। यसबाट के देखिन्छ? जनता समाजवादी पार्टी बनाउनको लागि पूर्व राष्ट्रिय जनता पार्टीका 6 जना साथीहरूले त्यो बहुमत हामीले पुर्यायौं। निर्वाचन आयोगमा हामीले पार्टीको अधिकारताको लागि, किनकि त्यति बेला के कुरा थियो भने यताबाट 5 जनालाई कारवाही गर्यो, उताबाट पनि कारवाही गरे, 20 जनामाथि कारवाही गरे। यो कारवाही यताबाट उता गर्दै अवस्थामा हामीले निर्वाचन आयोगमा हामीले अधिकारताको लागि दियौं। अदालत निर्वाचन आयोगबाट हाम्रो पार्टीको अधिकारता मिल्यो। त्यसपछि निर्वाचनमा जाँदाखेरि केही साथीहरू थपे, केही राजपाका साथीहरू थपे, पूर्व राजपाका साथीहरू थप्नुभयो, आउनुभयो। स्वागत छ उहाँहरूलाई। हामी 10 जना भयौं। हामीलाई गौरव लाग्यो। अब यो पार्टी चल्छ। किनकि हामीले त्यति बेला के सम्झ्यौं भने यहाँ अशोक राई हुनुहुन्छ, यहाँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, देशको एउटा माओवादीको युद्धबाट आएको नेता हुनुहुन्छ। हिमाल पहाड तराई जोडिएको हो। मधेसले आफ्नो अधिकार पाउँछ भने पहाडका आदिवासी जनजाति, थारू, मुस्लिम, दलित सबैले अधिकार पाउनुपर्छ भने त्यो अभियानको साथ जनता समाजवादी पार्टी निर्माण भएको। कहाँ हामीले कम गर्यौं? त्यो दिन यस्तो अवस्था थियो। मैले त्यहाँ भनेको भए पार्टी जब संकटमा हुन्छ भने नेताहरूले उदार हुनुपर्दछ। कुनै मेरो स्वार्थ थिएन। आज मलाई सबै पूर्व राजपाको साथीहरूले भन्दै हुनुहुन्छ, मैले त्यहाँ अडचन खडा गरिदिएको भए ल एउटा अध्यक्ष गए राजपाको एउटा अध्यक्ष हुनुपर्दछ भनाइ राख्दाखेरि कसैले इन्कार गर्ने अवस्था थिएन। त मैले त किन गरिन? हामी समावेशीको कुरा गर्छौं, जातीय क्लस्टरको कुरा गर्छौं। यो सिट खाली रहन्छ भने यहाँ आदिवासी जनजातिलाई अध्यक्ष बनाउनुपर्छ भने त्यो मान्यताको आधारमा छोडिएको हो। के यो गलत हो? मैले त्यहाँ अधिकार माग्दाखेरि मधेसको 2 जना अध्यक्ष हुने, यसले पनि समावेशी चरित्रको नहुने, त्यो आधारमा छोडेकै हो। कुनै साथीहरूले हामीले त्यहाँ कुनै प्रकारको होइन हामीले पद नामको लागि गरेन। तर हाम्रो चाहना के थियो भने पार्टी वैधानिक भइसकेपछि ल अब कमसेकम पद नाम दिउँ, सबैले कार्य योजना बनाऊ, पार्टीमा जाउँ, हामीले भनेका थियौं। पार्टी समायोजनको आज 2 वर्ष हुँदैछ। अहिलेसम्म समायोजन वार्डसम्म हुन सकेन। हामीले समायोजनको लागि विभिन्न चरणमा विभिन्न ठाउँमा कुरा गर्दै गयौं। समायोजन अधुरो रह्यो। पार्टीभित्र पद नामको व्यवस्था गर्न सकिएन। किन हुन सकेन? को जिम्मेवार हो? मलाई चाहिँ हामी सबै जिम्मेवार हो। त्यो गर्न सकिएन। त्यसपछि यहाँ बैठक हुँदा काठमाडौँमा बैठक बस्यो। केन्द्र कमिटीबाट अब
कार्यकारिणी 16 जना खाली थियो। सहमति बनेको त त्यहाँ हाम्रो माग थियो कि भने पूर्व राजपाको सिट खाली दिनु पर्छ, तर पार्टी एक भइसकेपछि ल आधा आधीमा जाउँ। त्यो पनि कार्यकारिणीमा साथीहरूलाई राखिएन, पदनाम पनि दिएन। पार्टी चाहिँ कसरी सामूहिक नेतृत्वमा चल्ने? तर हामीले के भन्यो भने अहिलेको अवस्था छ, तपाईहरु 3 जना आउनुहुन्छ, 3 जना पार्टी चलाउनुस्, विवाद हल गर्नुस्, समस्यालाई हल गर्नुस्, पार्टीलाई एक ढिका लिएर जानुस् यहाँको केन्द्र कमिटीको बैठकबाट। त्यो पनि त्यहाँबाट खारिज हुने काम भयो। अब पदनाम पनि हुँदैन, अब कार्यकारिणी पनि थपिँदैन। हामीले सहमतिको आधारमा, इमानदारीको आधारमा त्यति बेला सँगै समाजवादीको संख्या र हाम्रो संख्या जति थियो हामीले 500 जति केन्द्रीय सदस्यहरूलाई निर्वाचन आयोगमा दर्ता गरायौँ। त्यो सहमतिमा भएको। केही छुटपुट मान्छेहरू त्यो राख्न सकिएन, राख्ने प्रयास गर्दा पनि राख्ने वातावरण बनेन। यी सबैहरू आफ्नो ठाउँमा छ। तर यो बैठकबाट चाहिँ के कुरा भएको हो भने ल अब असार 2 गते विधान अधिवेशन गर्ने, त्यसपछि भदौमा महाधिवेशन गर्ने माइन्डेड प्राप्त हो। हामी निर्वाचनको अवस्थामा आयौँ, निर्वाचन सुरु हुन लाग्यो। निर्वाचन पनि हामीले एउटा सहमति गर्यौँ, त्यो अनुकूलको वातावरण बन्यो। हामीले चुनावमा भाग लियौँ आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो क्षेत्रमा। तर हाम्रो के चाहना थियो भने सबै कार्यकारिणीका सदस्यहरूले आफ्नो आफ्नो जिल्ला क्षेत्रमा आएन उसले समायोजन गर्नुपर्ने हुन्छ। टिकट वितरणमा उहाँको सहभागिता र उपस्थिति हुनुपर्दछ। पार्टीले गरेका सिफारिस, तला कमिटीले गरेका सिफारिसहरूको बारेमा छलफल गर्नुपर्दछ। यी विभिन्न परिस्थितिहरूको थाती राखेर पनि त्यति बेला हामीले थाती राख्यौँ। यसको समाधान खोज्नुपर्छ। हामीले खोज्नको लागि त्यही बैठकबाट कार्यकारिणीको सर्वसम्मतबाट 3 जनालाई मुख्यालय बनायौँ र अब ल यो मुख्यालयले अब यो पार्टीको सबै समस्याहरूलाई समयमा सम्बोधन गर्नुपर्दछ, सबैमा सम्बोधन गर्नुपर्दछ। यी सम्बोधनका विषयहरूलाई हामीले 3 जना जिम्मेवारी, हामी त उहाँहरूले बैठक बस्नुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, हामी बाटो हेर्दै गयौँ। चुनावपछि चाहिँ बैठक बसाउँ, चुनावपछि बैठक बसाउँ, समीक्षा गरौँ। कतिपल्ट होइन कुराहरू राख्यो, उहाँहरूलाई सबै नेतृत्वहरूलाई हामीले कुरा राख्यो। कतै त्यो बैठकको समीक्षा हुन सकेन। चुनावमा होइन के भयो, के कमजोरी भयो। आउने चुनाव छ, यो चुनावमा अहिले पार्टीभित्र शुद्धिकरण गरौँ, यसलाई होइन लिएर जाउँ। त्यो पनि बैठक नबसाउन सक्ने। त्यत्रो होइन मध्य प्रदेशमा होइन धेरै व्यथितको स्थिति बन्यो, समीक्षा हुन सकेन, बैठकै बस्न सकेन। होइन त्यस कारणले म राख्न चाहेको कुरा के हो भने यी सबै परिस्थितिको निर्माण हुँदा पनि बैठक किन आज 2 ठाउँमा भयो? 2 ठाउँमा बैठक बस्नको लागि कार्यकारिणीको बैठक बोलाइन्छ। केही डाक्टर साहब लगायत म लगायत धेरै साथीहरू जसले पार्टीको बैठकमा आफ्नो आवाज गर्छ, पार्टीको हक र अधिकारको लागि कुरा उठाउँछ, पार्टीमा बोल्ने वातावरण बन्नुपर्दछ। आज दुनियाँको इतिहास छ, पार्टीको जीवनमा आन्तरिक लोकतन्त्र मजबुत भएन भने त्यो पार्टी कहिले पनि टिक्दैन। आजको इतिहास यही छ। त्यसकारण हामी चाहन्छौँ कि पार्टीको आन्तरिक जीवनमा तह र तबकाका कमिटीहरूमा पार्टीको विधि र विधानको हिसाबमा बहुमतको निर्णय पालन गर्नुपर्ने, बोल्न सबैले पाउनुपर्ने। बैठकबाट वञ्चित गर्नु भनेको यो कस्तो प्रकारको लोकतन्त्र हो, कस्तो प्रकारको पार्टीको अनुशासन हो? त्यहाँबाट हामीले चित्त दुखेकै हो, हामीले भनेकै हौँ यो कुराहरू। बैठकबाट वञ्चित गर्नु भनेको एउटा पार्टीको अध्यक्ष भनेर सबैलाई बनाउनु पर्दछ, जानकारी गराउनु पर्दछ, त्यसमा छलफल गर्नु पर्दछ। पहिले 3 जनामा गर्नु पर्थ्यो, त्यसपछि गरिएन। केही साथीहरूलाई अनुपस्थिति गराएर आफ्नै ढङ्गको पार्टी चलाउने हो भने किन हामीले लोकतन्त्रको कुरा गर्छौँ? किन हामी विधानमा लेख्छौँ? त्यहाँबाट एउटा परिस्थिति निर्माण भयो। हामीले बीचमा बारम्बार कुरा उठ्यो, ठिक छ एउटा अध्यक्ष भएन भने विधानसम्म 2टा अध्यक्ष राख्दौँ, नाम पनि हामीले राख्यौँ, एउटा जनजाति कसैलाई राखिदिनुहोस्, भएन। त्यो कुरा पनि हामीले थाती राख्यौँ, ल विधान अधिवेशनमा जाने। कहाँ हामीले कमजोरी गर्यौँ? हामी एकताको पक्षधरहरू, किनकि अब नयाँ जनशक्ति पार्टी, पूर्व राजपाहार पार्टीहरू, हामीले जबसम्म एउटा महाधिवेशनको सेरोफेरोमा जान सकेन भने एउटा पार्टी बन्दैन। त्यहाँ योग्यता र क्षमताको आधारमा समानुपातिक जातीय क्लस्टरको आधारमा प्रतिनिधित्व चाहिन्छ। विधानमा त्यसै कारणले चेक एन्ड ब्यालेन्स हुन्छ। कसैको मनमा यो लाग्छ भने
धेरै उदाहरणहरू आए। दुईटा अध्यक्ष भयो भने पार्टी फुट्छ, तीनटा अध्यक्ष भयो भने पार्टी फुट्छ। हामी 6वटा पार्टी भएर चलाएकै हौँ, एउटा पार्टी अध्यक्ष भएर पार्टी पनि फुटेको। त्यसकारणले यी सबै फुटका कुराहरूको कुनै अर्थ र अनर्थको छ। हामी के चाहन्छौँ भने सामूहिक नेतृत्व होस्, पार्टीमा एउटा अध्यक्ष रहन्छ, दुईटा रहन्छ, समावेशी रहन्छ, जातीय क्लस्टर रहन्छ कि रहँदैन। हाम्रो भूगोलले, हाम्रो देशको भूगोलले प्रमाणित गरेको छ, देशमा जातीय क्लस्टर छ, संविधानमा पनि छ, समानुपातिक निर्वाचनमा पनि जातीय क्लस्टर छ र त्यो क्लस्टरभित्र, मूल क्लस्टरभित्र धेरै क्लस्टरहरू छ। हामी चाहन्छौँ कि सबै क्लस्टरहरूको प्रतिनिधित्व होस्, अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व होस्, सबै वर्ग समुदायका होइन, जो पहिचान र अधिकारको लागि सङ्घर्ष होइन, जुन होइन जनशक्ति छ, जुन नेतृत्व छ, जुन समुदाय छ, सबैको प्रतिनिधित्व होस्, सबैको साझा फुलबारी बनोस्। यस्तो जनता समाजवादी पार्टी एउटा लोकतान्त्रिक विधि प्रक्रिया र सबैलाई समेट्ने हिमाल, पहाड, तराव र वैकल्पिक शक्ति निर्माण गर्ने जुन हाम्रो सोच र चिन्तन छ र जसलाई हामीले एउटा अभियानको रूपमा अगाडि बढायौँ, हामी मिल्यौँ। आज पनि म भन्न चाहन्छु साथीहरू, आज दुनियाँको इतिहास हेर्नुहोस्, यो देशको होइन सबै पार्टीहरूको स्थिति हेरौँ। हामी फुटेर यो ठाउँमा होइन जुटेका हौँ। हाम्रो पनि यो पार्टीमा यो जनता शब्द भनेको हाम्रो पूर्व राजपाको हामीले कोइन गरेका हौँ। छत्ता छाप भनेको राष्ट्रिय जनता पार्टीको हो। यो पार्टीमा समान अधिकार छ, यो पार्टीभित्र लडिन्छ, यो पार्टीलाई फुट्न दिँदैन। यो हाम्रो अभियान, यो अभियानमा सम्पूर्ण नेपालको साथीहरूलाई म आह्वान गर्न चाहन्छु। हामीलाई बोल्न दिने, हामीलाई बैठक पनि बोलाउने, हामीले आफ्नो आवाज बुलन्द गर्न दिने, हामीले कहाँ जाने बोल्नको लागि यही थलो बनाएको हो। यही साथीहरूलाई बोलाएर हामीले आफ्नो कुराहरू राख्न खोजेका हौँ। हाम्रो प्रस्तुति यो हो। यो कुरा चाहिँ यहाँबाट समाधान भएन भने भोलि देशभरि हामी यही अभियान लिएर जान्छौँ र नेपाली जनतालाई भन्छौँ लगाएर हुन्छ। एउटा कहावत छ, छोरीलाई कुटेर बुहारी तर्साउने। सबैको योगदान छ यो देशमा, सबैले देशमा बलिदान गरेको छ। डाक्टर बाबुराम साहको जति बलिदान छ भने अरू नेताहरूको पनि उतनै योगदान छ, बलिदान छ। विचार र सिद्धान्तको आधारमा, निष्ठाको आधारमा, नियतको आधारमा हामी लडिन्छ। कसैको दयामायामा कोही यहाँ आएको हो? हामी तपाईँ सबै हामीले मेहनत गरेर आफ्नो आफ्नो ठाउँमा आफ्नो श्रम र पसिना बगाएका छौँ, बलिदान दिएको। त्यसकारणले यो संविधान रक्षाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, यो संविधानको रक्षाको लागि संविधान संशोधनको मार्फतबाट हामीले जुन सरकारमा गयौँ त्यसको होइन एउटा नीति हामीले बनायौँ, न्यूनतम साझा कार्यक्रम। ती मुद्दाहरूलाई सम्बोधन गर्नको लागि आज पनि हाम्रो मान्छे जेलमा छ, आज पनि रेशम चौधरी छुटेको छैन। हामीले छोडाउनु पर्छ यो पार्टीले, यो हाम्रो नैतिक अधिकार हो। उसले पार्टी खोले पनि यो जरुरत छ आजको दिनमा। त्यसैले पनि मान्छेहरू जेलमा छ, नागरिकताको समस्या छ, विभिन्न समस्याहरू छ। यी सबै समस्याहरूलाई कसरी सम्बोधन गर्ने? हामी मिलौँ, एकतामा बल हुन्छ, एकतामा बल हुन्छ। यो देशमा कसैले ठुलो शक्ति नबुझोस्। देशको सर्वशक्तिमान यो देशमा हात्ती हुन्छ, तर हात्तीलाई जालमा फसाइन्छ। 3 हातको मान्छेबाट हात्ती डेराउँछ, जहाँ बस्छ बस, त्यही बस्छ, त्यही एउटा औषधले ठिक पार्छ। त्यसकारणले कसैले यो बलवान नबुझोस्। कोही बलवान हो, जनता बलवान हो, जनता शक्तिमान हो। त्यसकारणले हामीले यो बैठक यो कारणले आवश्यकता भयो। दोस्रो कुरा, अब काठमाडौँमा किन बैठक नहुने? के हामीसँग छलफल नहुने? काठमाडौँमा के सुविधा थियो? के कारणले सारियो? वीरगञ्जमा सहमतिले जहाँ पनि राख्नुहोस्, सातै प्रदेशको हिमालमा राख्नुहोस्, कुनै आपत्तिको विषय होइन। तर हामीलाई थाहा भयो, हामीले जानकारी भयो त्यहाँबाट। वीरगञ्जमा बोल्ने साथीहरू पार्टीको सही दिशा दिने, पार्टीको पक्षमा बोल्ने, जनताको हितमा बोल्ने, जनताको लागि होइन विचार दिने, पार्टीको आन्तरिक लोकतन्त्र जीवन मजबुत गर्ने यस्ता साथीहरूलाई त्यहाँ वीरगञ्जमा गइसकेपछि त्यहाँ उहाँहरूको नराम्रो स्थिति हुन्छ भनेर जुन सन्देश आयो, त्यसले झन् हामीले चिन्तित भयौँ। हामी जान तयार थियौँ, तर हामीसँग सहकार हुनु पर्थ्यो, सहमति हुनु पर्थ्यो। यसरी पार्टीका प्रमुख नेतृत्वहरूलाई, पार्टीका आम कार्यकर्ताहरूलाई यसरी वीरगञ्जमा बैठक बसाएर के सन्देश दिन खोजेको? छलफल हुनु पर्थ्यो। वीरगञ्जमा किन?
त्यसकारणले वीरगञ्जको जुन बैठक हो त्यो बैठक आफैमा हामीलाई असुरक्षाको अनुभूति भयो। हामीलाई बैठकमा जानको लागि सुरक्षाको अनुभूति चाहिन्छ कि चाहिँदैन? त्यहाँ गएर विभिन्न प्रकारको होइन नारा जुलुसहरू लाग्ने अवस्था थियो। त्यसकारणले पार्टी बचाउनको लागि हो। हामी त्यहाँ पनि जान सक्थ्यौँ। त्यहाँ गइसकेपछि वाद विवाद गरेर नेपाली जनतामा जनता समाजवादीको प्रतिष्ठा घट्यो। जनता समाजवादीको प्रतिष्ठा र सम्मान बढाउनको लागि बैठक बोलाइएको। यो यथार्थ स्थिति। त्यहाँ जान सक्ने वातावरण भएन। त्यसकारणले यो बैठकको त्यसकारणले यहाँ आयोजना गरिएको हो। यसमा पनि अब जुन कुराहरू यहाँ राखिएको छ, जुन कार्यपत्र प्रस्तुत हुन्छ, त्यसमा साथीहरूले विचार दिनुपर्ने हुन्छ। त्यो साथीले विचार दिँदाखेरि पार्टीको उज्जवल भविष्यको लागि, सम्पूर्ण जनताको होइन अधिकार र पहिचानको शक्तिलाई सुनिश्चितताको लागि हो, कुनै विभाजनको लागि होइन। तर हामीले मात्र चाहेर हुँदैन। उहाँहरूले पनि यो भावना यो राख्नु पर्यो। जनता समाजवादी पार्टीको सबैको रगत पसिनाबाट बनेको हो। यसलाई कुनै प्रकारको खरोच आउनु दिनु हुँदैन। कुनै प्रकारको गतिविधि गर्नु हुँदैन भने उहाँहरूले पनि सोच्नु पर्यो। उहाँहरूले सोच्नु सक्नु भएन भने उसको जिम्मेवार उहाँ हुन्छ। हाम्रो तर्फबाट जनता समाजवादी पार्टीको गठनमा, निर्णयमा कुनै प्रकारको विभाजनको रेखा आउँदैन भने विश्वास दिलाउन चाहन्छु। यसको जिम्मेवारी उहाँको हुन्छ। यो देशमा जब जब पार्टीहरू विभाजन हुन्छ, म ज्यादै बताउन चाहन्न। आज मधेसी पार्टीहरू किन टुक्रा टुक्रा भए, आज कम्युनिस्ट पार्टीहरू किन टुक्रा भए, त्यसको हामीले समीक्षा गर्नुपर्दछ। मधेसी पार्टीहरूको फुटको कारण एउटै हो कि आन्तरिक लोकतन्त्र छैन। पार्टी कार्यालयमा मान्छेले धरना दिन्छ। लोकतान्त्रिक विधिबाट पर नेतृत्वको चयन हुनु पर्यो भने सुनवाई हुँदैन। एउटा अध्यक्ष बन्छ, उसले सिधै नियुक्ति दिन्छ। यो पञ्चायती व्यवस्था होइन। कसैले लेखेर नियुक्ति त मान्न सकिँदैन। त्यस प्रकारको लोकतन्त्र हुनुपर्छ यहाँ देशमा। त्यो लोकतन्त्र किन भएन? त्यसकारण लोकतन्त्रको अनुभूति सबै कार्यकर्तालाई चाहिन्छ। तर यो मधेसवादी पार्टीहरू विगतमा पनि यस्तै कारणको पीडा भोगेका हो। म त धेरै पीडा भोगेर आएको हुँ। यही लोकतन्त्र विधि प्रक्रियाको लागि हामीले जब देशमा आन्दोलन हुँदै थियो, मधेसमा हेर्नु खुनको रगत बस्दै थियो, मधेसमा गोली चल्दै थियो, त्यति बेला पनि हामीले देशको मुक्तिको लागि, संसद बन्नको लागि मान्छेहरू तयार हुन्छ। हामीले संसदबाट एमाले जस्तो पार्टीबाट राजीनामा दिएर मधेस र जनजातिको मुक्तिको आन्दोलनमा हुनुको निम्ति, यत्रो लोकतान्त्रिक विधि र प्रक्रियाको लागि हो। हामीले त्यहाँ पनि पार्टी बनायो। त्यो पार्टी लोकतान्त्रिक विधि भएन, त्यहाँ पार्टी फुट्यो। मधेसी पार्टीहरू टुटफुट हुँदै गयो। सबैको इतिहास खेलाउँदाखेरि त्यो समय छैन। तर अहिले पनि चाहन्छु कि जनता समाजवादी पार्टी आन्तरिक लोकतन्त्रको मजबुती रहोस्। त्यो हिसाबले चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। होइन, त्यसकारणले विगतको एकताको भावनालाई, विगतको टुटफुटको सबै इतिहासलाई केलाउँदा आज जनता समाजवादी पार्टीमा हामी बसेका छौँ। मलाई त्यति पनि लाग्थ्यो, धेरै साथीहरूले भन्थ्यो तपाईँहरूले यो एकता गर्नुहुन्छ, टिकाउ हुँदैन। अहिले पनि धेरै साथीहरूले मलाई भन्छ। मैले के भयो? अनि यहाँ तपाईँ टिक्नै सक्नुहुन्न। हामीले त बाबुरामलाई हेऱ्यो, अशोक राईलाई हेऱ्यो, यो त सबै विद्वान मान्छेहरू, सबै आन्दोलन किन हुँदैन? के लिनु छ हामीलाई? हामीलाई जनतालाई दिनु छ, जनताको बिचमा जाने हो। कुनै प्रकारको हाम्रो मनमा गलत सोच छैन, गलत सोच थिएन पनि, रहने पनि छैन। तर जनताको अधिकार कुण्ठित हुन्छ, पार्टीको कार्यकर्ता नेताहरूलाई अपमान हुन्छ, पार्टीको सङ्गठनिक जीवनमा लोकतन्त्रको अनुभूति भएन भने त्यो कुरालाई चाहिँ सहन सक्दिनँ। जनता र कार्यकर्तालाई म निवेदन गर्न चाहन्छु। अब रह्यो कि नेतृत्व कस्तो हुने, अघि पनि मैले बताएँ। त्यस कारणले अब धेरै कुराहरू छ। राष्ट्रिय राजनीतिको स्थिति बताउँ अलिकता तपाईँहरूलाई। राष्ट्रिय राजनीतिमा अहिले जुन प्रकारको अहिले हाम्रो गठबन्धन बनेको छ, हामी गठबन्धनमा चाहन्छौँ। गठबन्धन हाम्रो रहर होइन, यो बाधात्मक हो।
देशको कम्युनिस्ट पार्टीहरूले जनताको भावना राजनीति स्थिरता गर्न सकेन। जुन प्रकारको होइन त्यति बेलाको एमालेको सरकारबाट यो संसदमाथि हमला भयो र संविधानमाथि हमला भयो, त्यो बचाउनको लागि गठबन्धन हो। हामी गठबन्धनमा रहन्छौँ। गठबन्धन मजबुत रहोस्, यही गठबन्धनबाट राष्ट्रिय चुनाव होस्। यो देशमा राजनीति स्थिरता चाहिन्छ, यो गठबन्धनले दिन सक्छ। गठबन्धनमा पनि कुनै प्रकारको हाम्रो छैन, कुनै प्रकारको छैन। गठबन्धनबाट चुनाव लड्नुपर्छ। चुनाव लड्दाखेरि सबैले, पार्टीले पाउने भागमा होइन, सबैले सम्मानजनक जित्ने साथीहरूले पाउनुपर्छ। त्यसलाई काखा पाखा कसैले नहोस्, जित्ने साथीहरूलाई टिकट नपाओस्। यो सबै परिस्थितिलाई निर्माण गर्नको लागि अहिले पनि यो तीनजना मुख्यालय हुनुहुन्छ। हाम्रो नजरमा अहिले पनि मुख्यालय छ, तर यो मुख्यालयले अहिले पनि दुईटैको बैठकबाट साझा निष्कर्ष निकालेर एउटा जनता समाजवादी पार्टीको भावी कार्यक्रम बनाउनु पर्दछ। अब हामी निर्वाचनमा जाँदैछौँ। निर्वाचनलाई मध्यनजर राख्दै निर्वाचनको प्रक्रियालाई सही ढङ्गले, सुक्षम ढङ्गले अगाडि बढाउनको लागि पनि हाम्रो अहिले कार्यभार छ। यो निर्वाचनमा हामीले बढीभन्दा बढी सिट ल्याउन सक्यो भने जनता समाजवादी पार्टीको माग र मुद्दालाई सम्बोधन गर्न आउने सरकारमा पनि, आउने देशको अब एउटा पार्टीको सिङ्गल सरकार हुँदैन, संयुक्त सरकार नै हुन्छ। त्यहाँ पनि हाम्रो सहभागिताको लागि हामी भित्रमा एकता चाहिन्छ। हामी भित्रका कुनै प्रकारको दुर्घटना भयो भने को जिम्मेवार हुने? हामी चाहन्छौँ कुनै प्रकारको दुर्घटना नहोस्। ठिक छ, हामीलाई बसाओस्, हामी बसौँ। को छ यसको जिम्मेवार व्यक्ति? छलफल हुनु पर्यो। केन्द्र कमिटीको बैठक बोलाएर पनि पुनः बैठक बोलाएर राख्नु पर्यो। को कति जिम्मेवार छ, कति दोषी छ, त्यहाँ करार गरौँ। तर यसरी बैठक राखेर, अलग अलग बैठक राखेर जुन प्रकारको यसले राम्रो सन्देश त दिएको छैन देशमा। किन जसबाको दुई ठाउँमा बैठक बस्यो? हामी बैठकको कारण, औचित्य, यसको आवश्यकता हामीले रूपान्तर गर्न चाहेका हौँ। हामीले अन्यथा केही चाहेका होइन। यो पार्टीभित्र रूपान्तर होस्, यसमा पुनर्गठन होस्, पदनाम दियोस्, सबैको योग्यता क्षमताको आधारमा, समावेशीको आधारमा सबैको नेतृत्वको विकास होस्। निर्वाचनमा हामी जाउँ भनेर हाम्रो चाहना हो, हाम्रो अपिल हो, आग्रह हो। भोलि पनि हाम्रो बैठक बस्छ, त्यहाँ बैठक हुने नेतृत्वलाई भन्न चाहन्छु, तपाईँ हाम्रो कुरालाई हल्का नबुझिदिनुहोस्, हाम्रो कुरालाई महत्त्व दिनुहोस्, मिल्नुहोस्, मिलाउनुहोस्। हामी मिल्नको लागि तयार हौँ, तयार छौँ, रहन्छौँ। यसबाट कुनै प्रकारको अन्यथा कुरा हुन गएमा यसको जिम्मेवारी दुईटै पक्षले नेपालीको जनताको बीचमा सफाई दिनुपर्ने हुन्छ। यो हाम्रो चाहना हो। हामी चाहँदैनौँ, त्यो भन्न चाहेकै हौँ। सुनोस्, यो मिडियाको मार्फत जानकारी होस्, त्यसकारण कुनै प्रकारको त्यहाँ नहोस्। हामी बैठक बस्छौँ, पार्टीको हित विपरीत कुनै काम गर्दैनौँ। उहाँहरूले पार्टीको हित विपरीत कुनै काम नगरोस्। पार्टीको कार्यकर्ता र भावनालाई समेटेर जानु पर्यो। बडा कठिनले हामीले जुटेका हौँ। हामी त्यसै जुटेका पनि होइन। म एउटा घटना बताउँछु। हामी मलेठमा गयौँ, त्यति बेला 7 दलको मधेसी मोर्चा थियो। त्यहाँ शहीद गोली लागेको परिवार र बच्चाको स्थिति हेर्दाखेरि हाम्रो आँखाबाट आँसु झर्यो। हामी त्यही मञ्चबाट केही नेताहरूले हामी त्यहाँ बोल्यौँ, ल अब मधेसमा एउटा पार्टी बन्नुपर्छ। हामीले त्यसरी गठबन्धन बनायो, जनता समाजवादी पार्टी बनायो र समाजवादीसँग जोड्ने काम भयो। नेपालको इतिहासमा फुटको इतिहास थियो। जनता समाजवादी पार्टी भनेको जोडको इतिहास कायम गर्नको लागि हामीले जनता समाजवादी पार्टी, फुटको लागि होइन। हामी सबै अध्यक्ष थियौँ, सबै आफ्नो आफ्नो ठाउँमा गर्दै थियौँ। तर के हो, जनताको चाहना र भावना, शहीदको भावना, शहीदको हेर परिवार, शहीदको हेर सपना साकार गर्नको लागि, यो संविधानमा अधुरा सपना, शहीदको सपना साकार गर्नको लागि हामीले यहाँसम्म यात्रा गरेका छौँ। हामी लामो समय, हाम्रो जीवनको अन्तिम क्षणमा हामी छौँ। डाक्टर साहब अन्तिम क्षणमा, हाम्रो उम्रले समयले भ्याउँदैन। हामी चाहन्छौँ कि यो पार्टी यस्तो बनोस्, आउने युवाहरूले, युवा बौद्धिक सर्कलले, विभिन्न जातिले सबैको साझा फुलबारी होस्। अब आउने दिनमा युवाहरूले यो पार्टीलाई सम्हालोस्, हामीलाई बिदा गरोस् भन्ने हामी चाहन्छौँ। कहाँ हाम्रो कुनै स्वार्थ छ? हामी त्यो चाहन्छौँ। हाम्रो समय छैन, तर हामी चाहन्छौँ एउटा पार्टी, एउटा महाधिवेशन बलियो बनोस् र त्यहाँ युवा साथीहरूले, पढा लेखाका साथीहरूले जिम्मेवारी लियो। एउटा चुनाव छ, 70-72 को उमेर लगाइदिनुहोस्, हटाउनुहोस् 70-72 को
नेताहरूलाई आउने युवा लिनुहोस्, गर्नुहोस् पार्टीमा छलफल। त्यस कारणले मलाई लाग्छ कि सबै विचारहरू अन्य पार्टीमा लागू हुने हाम्रो पार्टीमा किन लागू हुने? आज पार्टीप्रति होइन मान्छेको वितृष्णा बढ्दै गइरहेको छ, स्वतन्त्र उम्मेदवारको प्रति जनताको आकर्षण बढ्दै गइरहेको छ। पार्टीहरूले बुझ्नुपर्ने कुरा के हो भने अब स्थानीय स्तरमा पार्टी सिस्टम अब चाहिँदैन भनेर जनता समाजवादी पार्टीले उठाएको कुरा हो। त्यसैको परिणाम हो कि स्वतन्त्र उम्मेदवार काठमाडौँमा जिते अनि ठाउँमा जिते। त्यस कारणले हाम्रो उद्देश्यमा लक्ष्यमा कुनै कमी छैन, मन्जिलमा पुग्न कुनै समस्या छैन। हामी चाहन्छौँ कि देशको राष्ट्रपति प्रणाली होस्, यो देशमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व होस्, यो देशमा होइन निर्वाचन प्रणाली जुन अहिले महँगो भएको छ, विकृति भएको छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस्। हामी त त्यसैमा छौँ, यही एजेन्डा छ पार्टीको, हामी लिएर जाने हो। राजसभामा त्यो कुराहरू त्यति बेला मानेको थिएन, तर उहाँहरू गइसकेपछि हामीले पार्टीको निर्णय गऱ्यौँ कि अब यो दुइटै एजेन्डा मुलुकको लागि राष्ट्रको लागि आवश्यक छ, लिएर जाउँ। हामी त्यसरी गयौँ भन्दाखेरि हाम्रो विचार र सिद्धान्तमा कतै केही छैन। हाम्रो बोली व्यवहार, हाम्रो नीति कार्यक्रम पार्टीको साङ्गठनिक जीवनमा आन्तरिक लोकतन्त्र मजबुत भएर जाओस्। त्यस कारणले अब उद्घाटन समारोह डाक्टर साहब बोल्नुहुन्छ। म अन्तमा तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु, यो निर्माणमा हाम्रो पनि श्रम पसिना हो। हामीले पनि जोगाएका छौँ, पार्टीलाई हामी जोगाउँछौँ, अन्तिमसम्म सास हुनुजेसम्म जोगाउँछौँ। र हाम्रै जोगाइले जोग्दैन, उहाँहरूको पनि कर्तव्यले जिम्मेवारीले जोग्छ। हाम्रो जिम्मेवारी यो बैठकबाट केन्द्रीय साथीहरूले छलफल गर्नुहोला, विचार दिनुहोला। तपाईँहरूको विचारलाई, मार्गदर्शनलाई लिएर हामी अगाडि बढ्छौँ। यही विश्वासको साथ आफ्नो दुई शब्द समाप्त गर्दछु। धन्यवाद। जय मातृभूमि, जय मधेस। धन्यवाद नेता महेन्द्र यादवज्यू। हामी हिमाल, पहाड, तराई, मधेस र त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूलाई अधिकारले जोड्न चाहन्छौँ, भावनाले जोड्न चाहन्छौँ, राज्य सत्तामा साझेदारी गर्न चाहन्छौँ। अर्थात् नेपालमा एउटा नयाँ प्रणाली हामी स्थापना गर्न चाहन्छौँ। यो देशका शासकहरूले सदियौँदेखि नेपालमा हामी नेपालीहरूकै बीचमा फुट हालेर विभाजन गरेर आफ्नो सत्ताको स्वर्गलाई उनीहरूले बचाउँदै आएको इतिहास छ। हामी त्यो इतिहास तोड्न चाहन्छौँ, हामी नयाँ इतिहास जोड्न चाहन्छौँ। जनता समाजवादी पार्टी नेपाल पनि त्यही इतिहास सिर्जना गर्ने क्रममा स्थापित भएको एउटा नयाँ वैकल्पिक राजनीतिक सोच बोकेको पार्टी हो। भलै आज यो पार्टीभित्र समस्या आएको छ। यहाँ चाहिँ वीरगञ्जमा अर्को केन्द्रीय समितिको बैठकको आयोजना गर्नुभएको छ। म यो मञ्चबाट भन्न चाहन्छु, अध्यक्ष उपेन्द्र यादवज्यू, के तपाईँ हिजोका पुराना ती शासकहरूले जस्तै नेपालमा नेपाली भूगोलमा बस्ने नेपालीहरूलाई विभाजन गर्ने, त्यो विभाजन गरेर आफ्नो सत्ताको स्वर्ग टिकाउने, के तपाईँ त्यही श्रृङ्खलामा उभिन चाहनु भएको हो? तपाईले नेपाली जनतालाई जवाब दिनुपर्छ। तपाईले मधेसलाई मात्रै जवाब दिएर पाउनुहुन्न। तपाईँ मधेसको मात्रै नेता होइन, तपाईँ जनता समाजवादी पार्टीको अध्यक्ष हो। तपाईले त्यो ल्याकत राख्नुहोस्, त्यो हैसियत राख्नुहोस्, त्यो जिम्मेवारी बोध गर्नुहोस्। हामी यो भन्न चाहन्छौँ। म अनुरोध गर्न चाहन्छु, वीरगञ्जमा जाने सम्पूर्ण नेता साथीहरू तपाईहरू आउनुहोस्। उपेन्द्रजी, तपाईँ त्यो बैठक स्थगन गर्नुहोस्, आउनुहोस्। हामी एकचोटि फेरि बसेर विमर्श गरौँ, छलफल गरौँ र यो देशमा नेपालीलाई फुट हालेर आफ्नो सत्ताको स्वर्ग जोगाउनेहरूलाई एकचोटि हामी सशक्त जवाब दिउँ। के तपाईँ त्यो गर्न तयार हुनुहुन्छ? हुनुहुन्न भने
यो पार्टी विखण्डन भयो भने त्यसको जिम्मा तपाईले लिनुपर्छ, हामीले होइन। हामी जोड्न चाहिराखेका छौँ, हामी तोड्न चाहेका छैनौँ। म यति कुरा गर्दै अब यो उद्घाटन मन्तव्यमा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनको निम्ति म यस बैठकको अध्यक्ष तथा हाम्रो पार्टीका संघीय परिषदका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय डाक्टर बाबुराम भट्टराईलाई यो मञ्चमा आमन्त्रण गर्दछु। जनता समाजवादी पार्टीको जीवनमा अत्यन्त महत्त्वपूर्ण मोडमा हुन गइरहेको यस विस्तारित बैठकमा उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय कार्यकारिणी समितिका नेता महेन्द्र यादवजी लगायतका नेतागण, केन्द्रीय समिति, संघीय परिषद, सल्लाहकार समिति, केन्द्रीय निकाय, राज्य समिति लगायत विभिन्न समितिहरूबाट जनब्रिगेड सङ्घका तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित साथीहरू, मेरो हार्दिक अभिवादन, नमस्कार, जय मातृभूमि। साथीहरू, भौतिक जगत र सामाजिक जगतको गतिको नियम सरल रेखामा हुँदैन, त्यो वक्र रेखामा, वर्तुलाकार स्पाइरल रेखामा त्यो अगाडि बढ्छ। त्यसैले यस्ता घुम्ती र मोडहरू आउँदा हामी अत्तालिने होइन, यसलाई एउटा स्वाभाविक प्रक्रियाको रूपमा हामीले बुझ्नुपर्छ। मभन्दा अगाडि बोल्ने हाम्रा मित्र महेन्द्र यादवले अत्यन्त विस्तारमा हाम्रो पार्टीभित्रको हाम्रो पार्टीको इतिहास, यो निर्माणको इतिहास र यस क्रममा निर्वाह गरेका भूमिकाहरूबारे सविस्तार बताइसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न। जनता समाजवादी पार्टी त्यत्तिकै लहडमा निर्माण भएको पार्टी होइन। त्यसो त पार्टीहरू भनेका आफै साध्य होइनन्। पार्टी भनेको निश्चित लक्ष्य प्राप्त गर्ने साधन हो। नेपालमा 7 साल आसपास राणाशाही निरङ्कुश तन्त्रका विरुद्ध, जानीय शासनका विरुद्ध लड्ने क्रममा नेपाली काङ्ग्रेस पार्टी बन्यो, स्थापित भयो र अहिले पनि देशमा एउटा प्रमुख शक्तिको रूपमा विद्यमान छ। एउटा व्यक्तिगत स्वतन्त्रता, खुला बजार अर्थतन्त्रमा विश्वास गर्ने एउटा पुँजीवाद पक्षधर त्यो पार्टीको आफ्नो स्पेस थियो, छ अहिले पनि। त्यसपछिको कालखण्डमा समानताको नारा दिएर नेपालका वर्गीय उत्पीडनका विरुद्धमा नाराहरू दिएर कम्युनिस्ट पार्टीको स्थापना भयो, विभिन्न घटकहरू बने र अहिले त्यसैको विरासत स्वरूपमा मूलतः एमाले र पछिल्लो चरण म लगायतका साथीहरूले राजतन्त्रलाई अन्त नगरेर सामन्तवादलाई अन्त नगरेसम्म देशमा लोकतन्त्र पुरा हुँदैन भनेर हामीले जुन माओवादी पार्टी मार्फत एउटा जुन विद्रोह सङ्गठित गऱ्यौँ, त्यो पार्टी पनि अहिले प्रचण्डजीहरूको नेतृत्वमा प्रमुख शक्तिको रूपमा विद्यमान छ। त्यो सँगसँगै यो पूरक आन्दोलनको रूपमा मधेसमा, जनजाति बाहुल्य क्षेत्रहरूमा आन्दोलन भए, विद्रोह भए र तिनका बाहेक पार्टीहरू बने। तर हामीले 2072 सालमा संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएपछि नेपालमा 7 सालदेखि 72 सालसम्म बनेका पार्टीहरू मूलतः पुरानो राज्य सत्तालाई बदलेर नेपालमा एउटा लोकतान्त्रिकरणको प्रक्रिया पुरा गर्नको निम्ति थिए। त्यसले तिनीहरूले मूल रूपमा त्यसलाई पुरा गरे। संघीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट बन्नु भनेको नेपालको एउटा कालखण्डको पूर्णता थियो, सापेक्ष पूर्णता थियो, तर त्यसमा केही अपूर्णताहरू थिए। म आफै संविधान सभाको संवैधानिक राजनीति संवाद समितिको सभापतिको हैसियतले मैले त्यही दिन 72 साल असोज 3 गते संविधान सभा बाहिर आएर भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। भरि यस अर्थमा छ, यो नेपाली जनताले आफ्ना चुनिएका प्रतिनिधि मार्फत नेपाली इतिहासमा पहिलोचोटि बनाए। योभन्दा अगाडि बनेका संविधानहरू राजा प्रदत्त संविधान थिए।
यो मात्र पहिलो एउटा संविधान थियो, राम्रो भए पनि नराम्रो भए पनि नेपाली जनताले बनाएका थिए। त्यसैले यो आधा गिलास भरिएकै हो। तर आधा गिलास खाली फेरि किन थियो भने यो देशका जुन विभिन्न जाति भाषिक क्षेत्रीय समुदायहरू थिए, विभिन्न राष्ट्रियताहरू थिए, नेपाललाई संविधानतः नै एउटा बहुजातीय बहुभाषिक बहुसांस्कृतिक विविधता युक्त राज्य भनेर जुन परिभाषित गरिएको छ, ती जाति र भाषाहरूको आफ्नो पहिचान र अधिकार सहितको संघीय राज्य प्राप्त भएको थिएन। संघीयता त थियो तर त्यो पूर्ण रूपमा थिएन। त्यसको सँगसँगै हामीले विगतको जुन संसदीय व्यवस्था हो बेलायतबाट नक्कल गरिएको, त्यो संसदीय व्यवस्थाले नेपालमा सधैँ अस्थिरता मात्रै ल्यायो। त्यसैले यो संविधान सभाबाट बन्ने जुन संविधानले लोकतन्त्रको प्रत्याभूति गरेको छ, यो लोकतन्त्र हिजोको बेलायती मोडेलको संसदीय व्यवस्था होइन, योभन्दा अगाडि बढेको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद हाम्रो जस्तो देशको निम्ति उपयुक्त हुन्छ। देशको विविधतालाई सम्बोधन गर्नको निम्ति पूर्ण समानुपातिक संसद हुनुपर्छ। त्यसले सबै भाषा जाति समुदायहरूको, महिला दलित जनजातिहरू मैदेशीहरू सबैको भावनाको समेट्छ र हामीले कार्यकारीलाई चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित गर्यौं भने संघमा प्रदेशमा र स्थानीय तहमा त हामीले गरेकै छौं, संघ र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी गर्यौं भने त्यसले एउटा त असल सही मान्छे निर्वाचित गर्छ, दोस्रो त्यसले चाहिँ एउटा स्थायित्व दिन्छ र देशलाई छिटो विकास र समृद्धिको दिशामा लान सकिन्छ। त्यस अर्थमा यो संविधान अपूर्ण छ, आधा गिलास खाली छ भनेर हामीले भनेका थियौं। र त्यसको सँगसँगै हाम्रो देश संसारको सबभन्दा गरिब देश मध्येमा अहिले पनि छ। संसारको प्रति व्यक्ति आम्दानी अहिले $13,000 छ। सबै अहिले करिब 8 अर्ब जनसङ्ख्या पुग्दैछ। त्यसलाई बराबर बाँड्ने हो भने विश्वका सबै मान्छेलाई $13,000 बराबर आम्दानी पुग्छ। तर नेपालको आम्दानी अहिले पनि जम्मा 1100 आसपास छ। अर्थात् विश्वको औसतको तुलनामा हामी अहिले पनि 10-11 गुणा गरिब छौँ। हामी औसतको तुलनामा, धनीको तुलनामा होइन। त्यसैले यो देशलाई यो गरिबीको दुष्चक्रबाट, बेरोजगारीको दुष्चक्रबाट 60-80 लाख मान्छे अहिले पनि विदेशमा छन्। ती युवाहरूलाई रोजगारी दिन, यो देशलाई हाम्रै जीवनकालमा समृद्ध बनाउन अब हामीले एउटा नयाँ विशेष अभियान चलाउनु पर्छ भनेर यो लोकतान्त्रिक अधिकारका आधा गिलास भर्ने र त्योभन्दा अगाडि बढेर देशलाई सुशासन र समृद्धिको दिशामा लिएर जाने यो कार्यभार पूरा गर्नको निम्ति अब हिजोका पुराना पार्टीबाट हुँदैन, हामीले नयाँ ढङ्गको पार्टी निर्माण गर्नुपर्छ भनेर नै हामीले यो अभियान सुरु गरेका हौं। हो त्यसै क्रममा नै आजभन्दा 3 वर्ष पहिले हामीले यिनै विभिन्न समूहहरू जो थिए जसलाई वैकल्पिक राजनीतिधार कांग्रेस र कम्युनिस्ट भन्दा वैकल्पिक बनाउने उद्देश्यले हामीले तत्कालीन संघीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी, राष्ट्रिय जनता पार्टी र मार्क्सवादी पार्टी लगायतका अन्य विभिन्न घटकहरूलाई हामीले जोडेर यो जनता समाजवादी पार्टी बनाएका थियौं। यसमा कसको के भूमिका थियो म दोहोर्याउन चाहन्न। महेन्द्र यादवजीले स्पष्ट ढङ्गले भनिसक्नु भएको छ। खास गरी यो जनता समाजवादी पार्टी 2077 साल, सायद 77 साल कि 78 साल, 77 साल जेठ 25 गते हामीले जुन निर्वाचन आयोगमा दर्ता गर्दै थियौं, त्यहाँ नेताहरूको चाहिँ कचिङ्गल थियो। कति नम्बरमा को अगाडि हुने, को 1 नम्बर 2 नम्बर को हुने, घण्टौं बहस भएको छ। नेताहरू गएर भागेर गएर कोही कता लुकिया छ, कोही कता लुकिया छ। यस्तो गाई जात्रा जस्तो भयो। र म त आफै एउटा तपाईहरुको सद्भावले प्रधानमन्त्री भइसकेको मान्छे, मैले अहिलेसम्म कुनै पनि पार्टी नेतृत्व गर्ने त्यो लोभ जिन्दगीमा गर्दा पनि गरिन। एउटा राजनीति भनेको स्वेच्छाले गर्ने एउटा कर्म हो भन्ने मान्यता राखेँ। त्यसैले म आफैले चौथो नम्बर आफ्नो नाम लेखेर ल तपाईहरु बस्नुहोस् भनेर पार्टी दर्ता भयो। त्यसरी जनता समाजवादी पार्टी दर्ता भयो। त्यसो नगरेको भए यो पार्टी दर्तै हुँदैन थियो, यो साथीले भनिसक्नुभयो। त्यसपछि दोस्रो चोटि जब गत साल केपी ओलीले जुन संसद विघटनको जुन प्रकरण भयो, त्यस क्रममा पार्टीभित्र जुन विवाद भयो र विभाजनको जुन अवस्था आयो, त्यति बेलाको चाहिँ राजपा र सपाको बीचमा फेरि जुन विभाजनको स्थिति बन्यो, त्यति बेला माननीय महेन्द्र यादव लगायतका, रमेश यादव लगायतका साथीहरूले साथ नदिएको भए यो जसभा त्यति बेला फेरि घुम्थ्यो, यो अर्कोको हातमा जान्थ्यो। त्यो बहुमत अर्कोपट्टि थियो। त्यहाँ त्यति बेला पनि उहाँहरूले त्याग र बलिदान गर्नुभयो। त्यसले मैले यहाँ के भन्न खोजिरहेको छु भने पहिलो त यो जनता समाजवादी पार्टी भनेको देशमा एउटा वैकल्पिक शक्तिको रूपमा
हामीले स्थापना गरेको पार्टी हो र दोस्रो यसलाई निर्माण गर्नेदेखि लिएर यसलाई बचाउँदै अगाडि बढाउने मूल पंक्ति नेतृत्वको मूल पंक्ति नेताहरूको चाहिँ संघ प्रदेश र स्थानीय तहसम्मका नेताहरूको मूल पंक्ति अहिले हामीसँग छ। त्यसैले यो बैठकको कति सङ्ख्या छ भन्ने भोलि निरूपण हुँदै जाला। मलाई विश्वास छ सङ्ख्याको बहुमत पनि हामीसँग छ। प्रथम कदाति यसको निरूपण हुँदै गएछ भने पनि वैचारिक हिसाबले यसको जुन मूल मर्म हो संहिता सुशासन समृद्धि र समाजवादका जुन हाम्रा मूल आधार तत्त्व हुन् जसको परिभाषा हामीले नै गरेका थियौँ हो त्यो परिभाषा त्यो आधार तत्त्वलाई बोक्ने यो पार्टीलाई स्थापना गराउने र यो पार्टीलाई फुटको बेलामा पनि जोगाएर यहाँसम्म ल्याउने श्रेय हामीलाई छ। ती मानिसहरू हामी यहाँ छौँ। त्यसैले आज कसैले यो बैठक चाहिँ अवैध छ आदि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्गाउने काम झुट बोल्ने काम कसैले पनि गरेको छैन। यो म ठोक्क साथ यहाँ भन्न म चाहन्छु। पछिल्लो चरणमा किन अब बडो यो लुकाउने कुरै छैन। अब हामीले यहाँ यसरी बैठक गरिरहेका छौँ। अब अर्को हाम्रो कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवजीले आफ्नै ढङ्गले उहाँ वीरेन्द्र बैठक बोलाइदिनु भयो। झट्ट विधान हेर्नुभयो भने त कार्यकारिणी अध्यक्ष उहाँ मात्रै हुनुहुन्छ। अहिले अर्को एउटा जुन पद थियो त्यसमा हामीले यो पार्टी हिमाल पहाड तराई मधेस जोड्ने पार्टी विभिन्न जाति समुदायहरूको जुन आन्दोलनबाट आएका मानिसहरू हामी छौँ त्यसको प्रतिनिधित्व गर्ने एउटा पार्टी हो। त्यसैले यो पार्टीलाई हाम्रो नेतृत्व पनि समावेशी र सामूहिक बनाउनुपर्छ भनेर मैले सुरुदेखि नै अहिले भने होइन। कतिपयले बाबुरामले नेतृत्व खोज्यो अरे मैले त त्यति बेला सुरुदेखि नै पार्टी एकता समाजवादी पार्टी बनाउने बेलादेखि राष्ट्रिय जनता पार्टी बनाउने बेलादेखि निरन्तर भने यो साँच्चै नै यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो भने हिमाल पहाड तराई मधेसको साझा पार्टी बनाउने हो भने यसका जुन विभिन्न जातिहरू छन् भाषिक समुदायहरू छन् तिनलाई क्लस्टरमा जोड्दा तीनवटा क्लस्टर मूलतः हुन आउँछ। एउटा तिब्बती बर्मेली भाषा परिवार बोल्ने समुदाय जाति राष्ट्रियता जसलाई हामीले जनजाति भन्छौँ। अर्को तराई मधेसमा बसोबास गर्ने एउटा समुदाय जसमा मधेसी र थारू समुदाय पर्छ र अर्को पश्चिमी पहाडमा मध्य पहाडमा बस्ने खस आर्य समुदाय हो। यो मुख्य तीनटा जुन जातीय क्लस्टर छन् र त्यसका महिला दलित त त्यसैका चाहिँ अङ्गहरू हुन्। तिनीहरूको प्रतिनिधित्व हुने गरी नेतृत्व समावेशी सामूहिक बनाउनु पर्छ भन्ने मैले डे वानदेखि स्थापना कालदेखि निरन्तर मैले भन्दै आएको थिएँ। र यो पार्टी बनाउने क्रममा पनि जब गत वर्ष पार्टी विभाजन भएर महेन्द्र ठाकुरजी अलगेर गएपछि विधान त हाम्रो त्यही पहिलेकै छ। त्यो विधानमा दुईटा कार्यकारी अध्यक्षको प्रावधान छ। सङ्घीय परिषदको अध्यक्ष छ एकजना जो म छु, दुईटा कार्यकारिणी अध्यक्ष छ, एउटा उपेन्द्र यादव। महेन्द्र ठाकुर गएपछि त्यो एउटा खाली छ र त्यहाँ मैले निरन्तर भने त्यसमा एकजना जनजाति समुदायबाट राख्ने एबिसिडी व्यक्ति जोसुकै होस् जनजाति समुदायको एउटा कार्यकारी अध्यक्ष राखौँ। त्यसो भयो भने जनताले पनि बुझ्छ यो पार्टी कुनै समुदायको पार्टी होइन, यो पहाडिया पार्टी पनि होइन, यो मधेसी पार्टी पनि होइन, यो जनजाति पार्टी पनि होइन, यो सबै समुदायको प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी हो, राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ। तर मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भय हो कि शङ्का हो कि पटक ज्यान गयो उहाँले मान्नु न आजसम्म मान्नु भएको छैन। तै पनि हामीले मान्यौँ ल भइगयो भनेर मैले मान्दिएँ। साथीहरूले मान्नु म त गर्नुपर्छ भनिरहेको थिएँ। तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति केन्द्रीय समिति एकापट्टि छ, पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ हेडक्वार्टर बनाऊँ तीनजनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा। तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो, विधानले त्यही भन्छ। उहाँले बैठकै नबोलाएपछि के गर्ने? त्यसपछि हामीसँग कार्यकारिणी समिति छ, त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले भनियो स्थानीय निर्वाचन पछि त 2 महिना समय बितिसक्यो नि, कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू चाहिँ आयो। यस्तो पनि कहीँ तरिका हुन्छ र त्यसपछि बैठक बोलाउनको निम्ति त म आफै सङ्घीय परिषदको अध्यक्ष छु, कहीँ सामान्य परामर्श त हुन्छ। महेन्द्र यादवजी लगायतका साथीहरू हुनुहुन्छ जो उहाँलाई अलिकति लाग्यो यी साथीहरूले मैले भनेको मात्रै मान्दैनन् भने उहाँको मनको शङ्का हो नि, हामीले किन नमान्ने, राम्रो कुरा किन नमान्ने भनेरै त आएको थियौँ नि। मैले बैठक खबरै नगरेको सत्य कुरा हो। मिडियाका साथीहरू हुनुहुन्छ तपाईँहरू बुझ्नु होला कथाबाट। कहीँ कुनै यो बिचमा त्यो औपचारिक कुनै बैठक यसरी भएको छ भने भनिदिनु होला। ल हामीलाई यदि बैठकको निम्तो आएर नगएको भन्ने पुष्ट गर्नुहुन्छ भने त्यो पनि हामी मानौँला। होइन, सत्य नै होइन, बैठक बस्ला छैन,
हामी यहीँ छौँ, काठमाडौँमै छौँ, हामीले बोलाइएको पनि छैन। र अनि उहाँले वीरगन्जमा यो अहिले सधैँ यो काठमाडौँमा बैठक भइरहेकै थियो, हुनुपर्छ भन्ने त होइन। त्यसो हामी संहितामा गइछौँ, जहाँ गएर बैठक गर्दा पनि हुन्छ। तर यो गर्मीको बेलामा अलिकति सिजन मिलाउँदा पनि हुन्छ नि त भने अहिले वीरगन्जमै गर्नुपर्ने त्यत्रो बाध्यात्मक काण्ड केही पनि थिएन भने यसको बुझ्नुहोस्, तपाईँ आफै बुझ्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यस्तो तरिकाले हामीले जुन सपना देखेर वैकल्पिक शक्ति बनाउने, हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गऱ्यौँ, त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ। र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ। हो त्यसैलाई निवारण गर्नको निम्ति हामीले जुन यो बैठक विस्तारी बैठक बोलाएका छौँ, यहाँ हामीले यो केही पनि नभनिकन सबै साथीहरूलाई केन्द्रीय समितिको मात्रै बुद्धि विवेकले पुग्दैन भनेर केन्द्रीय निकायका सबै साथीहरूलाई, जनवरी सङ्घका साथीहरूलाई, प्रदेशका साथीहरूलाई, अगुवा साथीहरूलाई बोलाएर तपाईँहरूको राय सल्लाह लिएर यसको समाधान कसरी गर्ने हाम्रो मकसद यो हो। अब हामीले छिटै नै अब यो अर्को सत्रमा हामीले जुन राजनीतिक प्रतिवेदन पेश गर्छौँ त्यहाँ हामीले त्यस बारेमा हामीले प्रस्तुत नै गर्नेछौँ। र त्यसको शीर्षक त्यहाँ मैले पत्रकार साथीले नै बताइदिन सक्छु। हामीले शीर्षकै राखेका छौँ पार्टीको रूपान्तरण र पुनर्गठन बारे भनेका छौँ। हामीले भने त हामीले अहिले पनि रूपान्तरण खोजेका छौँ। रूपान्तरण भनेको के, जो विकृति विसङ्गतिहरू आयो भने त्यसलाई हटाएर र पार्टीलाई चाहिँ बलियो र सुदृढ बनाउने र आवश्यक पर्यो भने त्यसमा आवश्यक सङ्गठनात्मक परिवर्तन गरेर पुनर्गठन गर्ने भन्ने पो अर्थ लाग्छ। विभाजनको निम्ति हो, हाम्रो न कुनै मनसाय थियो। हामी आफैले बनाएको सङ्गठन पार्टी हामीले किन विभाजन गर्छौँ? आफैले जन्माएको सन्तानलाई बाबुआमाले किन मार्छन् भन्नुहोस् त? मार्छ कुनै बाबुआमाले आफ्नो जन्माएको सन्तानलाई मार्छ? मार्दैन। त्यसैले यो पार्टी हामीले जन्माएको हो र हामीले यसलाई फुटबाट जोगाएको हो र अहिले पनि यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्ने हाम्रो मनसाय हो। म फेरि पनि अहिले साथीले भन्नुभयो, म मेरा मित्र उपेन्द्र यादवजीलाई अहिले पनि नतर्सिन, नडराउन, हिम्मतको साथ फेस गर्न, म वैधानिक ढङ्गले बैठक राख्न र सरसल्लाह गरेर विधिसम्म ढङ्गले बैठक राख्न उहाँलाई अहिले पनि चुनौती दिन्छु। र तपाईँले यो कुरा सुनिराख्नु भएको छ उहाँले कहीँबाट भने तपाईँले जुन अवैध ढङ्गले गलत मनसायका साथ आफ्नो गुटको मात्रै बैठक यो अपायकमा बेमौसममा तपाईँले उहाँलाई चाहिँ राख्नु भएको छ, त्यो बैठक तुरन्त स्थगित गर्नुहोस् र यहाँ आउनुहोस्, हामीसँग सल्लाह गरेर सबैसँग सल्लाह गरेर यहाँ आउनुहोस्। तपाईँले साथीले कन्भिन्स गरेर अर्को बैठक राखौँ। त्यो बैठकमा राखेर हामीले हाम्रा कुराहरू हामीले राख्छौँ। यदि हामीले साथीहरूलाई बुझाउन सकेनौँ, हाम्रो नियत खराब रहेछ भने तपाईँले त्यहाँ नङ्ग्याउनुलाई हामी तयार छौँ। तर तपाईँले विधि पद्धति प्रक्रिया तोडेर मनपरी ढङ्गले स्वेच्छाचारी ढङ्गले हरकत गर्दै जानुहुन्छ भने त्यसलाई वैधता दिन सकिँदैन, वैधता दिन हुँदैन। कैँसाले लाग्यो त्यहाँ गए हुन्थ्यो नि भनेर। जब कसैको नियत गरेर खराब छ, विधि पद्धति तोडेको छ, स्वेच्छाचारिता तन्त्रको उसको इतिहास छ, सबै साथीहरूले अहिले जो साथीहरू त्यहाँ जानुभएको छ म त्यहाँ नाम नलिउँ, मनमनले म ती साथीहरूलाई पनि उहाँले पनि सुन्नु राखेको छ भने ममा भन्न उहाँलाई आग्रह गर्न चाहन्छु। उहाँले मसँग आएर हिजोसम्म कति कुराहरू उहाँले गर्नुहुन्थ्यो। उहाँ साथीहरू मसँग एउटा रुन्ची अनुहार लाएर भन्नुहुन्थ्यो हामी त्यो पार्टी बस्ने पक्षमै थिएनौँ। तपाईँ जस्तो एउटा स्वच्छ इमान्दार छवि भएको मान्छे बल्ल यो पार्टीमा समावेश भएर एउटा पार्टी बनिसकेपछि बल्ल हो यो पार्टी विधिमान चल्छ कि ठिक ढङ्गले जान्छ कि भन्ने हामीलाई आशा पलाएको थियो। उहाँबाट त हुँदै हुँदैन। उहाँको इतिहासै अत्यन्त निरङ्कुश प्रकृतिको, अत्यन्त सामन्ती प्रकृतिको, स्वेच्छाचारी प्रवृत्तिको, अपारदर्शी प्रवृत्तिको छ भन्ने यो शब्द उहाँ साथीहरूको। बरु मैले बेनिफिट एउटा शङ्काको लाभ उपेन्द्रजीलाई मैले दिएको। पार्टी एकता भएको समाजवादी पार्टी बन्ने बित्तिकै हाम्रो चाहिँ 2 नम्बर प्रदेश, त्यति बेला 2 नम्बर प्रदेश मधेस प्रदेश जनकपुरमा ठुलो कार्यक्रम भएको थियो। त्यही कार्यक्रममा गएर मैले भनेको थिएँ, त्यति बेला भनेको थिएँ बाबुराम भट्टराईको लक्ष्य भनेको नेपालमा एउटा मधेसी प्रधानमन्त्री बनोस्, एउटा जनजाति प्रधानमन्त्री बनोस्, एउटा महिला प्रधानमन्त्री बनोस्, एउटा दलित प्रधानमन्त्री बनोस्। त्यति बेला 3 वर्ष पहिले मैले भनेको थिएँ र पटक पटक पनि मैले त भनिराखेको छु र आज पनि म फेरि भन्न चाहन्छु। त्यसैले मैले उहाँहरूले अगाडि जानुभयो म पछि पर्छु कि भन्ने मेरो कुनै मनसाय होइन। र कसैले त्यस्तो भ्रम फर्न खोज्छ भने त्यसमा कुनै सत्यता छैन।
हामी यो पार्टीलाई यो वैकल्पिक पार्टीको रूपमा अगाडि बढाउने, एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि बढाउने र हाम्रो संहिता, सुशासन, समृद्धि, समाजवादका जुन हाम्रो कोर भ्याल्युजहरू छन्, मूल मान्यताहरू छन्, त्यसलाई एकताबद्ध ढङ्गले चाहिँ जोडेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको चाहिँ यो देशलाई जुन खाडलमा उनले हालेका छन्, जुन एउटा नयाँ ढङ्गले अहिले श्रीलङ्का अस्ति मात्रै देख्नुभयो, श्रीलङ्काको राष्ट्रपति प्रधानमन्त्री दुवै भागेका छन्। ल भन्नुहोस् कत्रो जात्रा होला भन्नुहोस् त। लाखौँ मान्छेले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा आगो लाउने, राष्ट्रपतिको कार्यालय कब्जा गरेर बसेको अवस्था यहीँ अगाडि छ भने हामी श्रीलङ्का त मैले दान्न खोजे होइन, दक्षिण एसियाको निकै विकसित देश थियो, त्यहाँका केही नेताहरू यस्तै अहङ्कार, आफूले गरेपछि जे गरे पनि हुन्छ भन्ने जुन अहङ्कार पलायो, खास गरी त्यो राजा पक्ष परिवार भन्ने जुन पछाडि आयो, त्यसले आफै एउटा दाजु प्रधानमन्त्री छ, एउटा राष्ट्रपति छ, अर्को चाहिँ अर्थमन्त्री छ, अर्को रक्षा मन्त्री छ गरेर जसरी चाहिँ उनीहरूले पुरै सत्ता त्यसरी कब्जा गरे र भ्रष्टाचारलाई यसरी चाहिँ उनीहरूले चाहिँ मौलन दिए र आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम भनिन्छ, जसरी तिनले विस्तार गरे के अहिले नेपालमा त्यही भइरहेको छैन? त्यो सानो स्केल त्यही त भइरहेछ। यहाँ प्रत्येक पार्टीभित्र त्यही खालको आसेपासेवाद, क्रोनिजम हाबी छ। पार्टीभित्र पनि राज्य सत्तामा त छँदैछ, जो सत्तामा जान्छ त्यसले चाहिँ राज्य सत्ताको चाहिँ दोहन गर्ने, सत्तामा जाने भनेकै लुटेर धन कमाउने, त्यो धन खर्च गरेर चुनाव जित्ने, त्यसको बलमा फेरि यो दुष्चक्रमा नेपाल फँसेको छ। चाहे कम्युनिस्ट नाम गरेका पार्टी हुन्, चाहे काङ्ग्रेस नाम गरेको पार्टी होस्, 40 वर्ष करिबदेखि त तिनकै त राज्य छ यहाँ। त्यसै भएको हुनाले नेपाल पनि त्यही गम्भीर एउटा सङ्कटमा छ। त्यसबाट मुक्त हुनको निम्ति, मुक्ति दिनको निम्ति नै यो हामीले एउटा वैकल्पिक पार्टीको हामीले परिकल्पना गरेका हौँ र दुःखसाथ भन्नुपर्छ, यही वैकल्पिक भनिएको पार्टीभित्र पनि एउटा जुन ढङ्गको चाहिँ एउटा स्वेच्छाचारिता, निरङ्कुश तन्त्र र एउटा आसेपासेवाद, क्रोनिजम जुन ढङ्गले अगाडि बढ्दैछ र पार्टीका विधि पद्धति चाहिँ मिचेर आफ्नो मनपरी तन्त्र चाहिँ हाबी हुँदैछ, यसले अन्त्यमा पुर्याउने त्यही हो। काङ्ग्रेस र एमाले, माओवादीले अलिक ठुलो स्केलमा त्यो प्रयोग गर्लान्, यो जनता समाजवादी पार्टी यही रूपमा रह्यो, यसलाई रूपान्तरण गर्न सकिएन, यसलाई पुनः गर्न सकिएन भने यसको भविष्य पनि त्यही हो। सानो मात्रामा, सानो क्लोन भन्छ नि, त्यो क्लोन मात्रै हो। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी पार्टी र तिनका नेताहरू र शैलीहरूको जुन ढाँचा र ढर्रा छ, यो पार्टीको पनि त्यस्तै हुने खतरा हामीले देख्यौँ। त्यसै भएको हुनाले त्यसलाई सच्याउन, त्यसलाई सुधार्न र त्यसलाई रूपान्तरण गर्न हामीले यो प्रयत्न हामीले गरेका छौँ। त्यसैले यस बिचमा अब हामीले केही समयपछि अब अर्को सत्रमा हामीले राजनीतिक प्रतिवेदन हामीले चाहिँ प्रस्तुत गर्छौँ। त्यो राजनीतिक प्रतिवेदनमा हामीले यसको नै समीक्षा गरेर हामीले कहाँ त्रुटि भए र के कारणले गर्दा पार्टी गलत दिशातिर गइरहेको छ र यसलाई कसरी सच्याएर जान सकिन्छ हो, त्यसैको एउटा प्रारम्भिक हामीले चाहिँ खाका प्रस्तुत गरेका छौँ। र तपाईँ साथीहरू जो यहाँ आउनुभएको छ, तपाईँले त्यसमाथि एउटा विहङ्गम ढङ्गले समीक्षा गरेर त्यसको चाहिँ चिरफार गरेर सुझाव सल्लाह दिनुहुनेछ र यही सुझाव सल्लाहका आधारमा हामी अगाडि बढ्नेछौँ। हामी अहिले यही गर्छौँ भने हाम्रो कुनै पनि त्यहाँ हाम्रो दाबी छैन। हामी तपाईँहरूको के सल्लाह सुझाव हुन्, यो पार्टी ठिक छैन, ठिक दिशातिर गइरहेको छैन, यसको नेतृत्वले गलत गरेको छ भन्ने कुरा चाहिँ तपाईँ सबैले, यहाँ नआउनुभएका साथीहरू जो भ्रममा परेर भोलि बिर्गनतिर जाने होला, ती साथीहरूको मनले पनि त्यही भनिरहेको छ। त्यसैले तपाईँले आफ्नो ब्रह्मले, बुद्धिले, विवेकले देखेको कुराहरूलाई तपाईँले अभिव्यक्त गर्नुहोला र त्यही सुझाव सल्लाहको आधारमा हामीले यहाँ निर्णय गरेर जानेछौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामीले एउटा वैकल्पिक पार्टी, एउटा वैकल्पिक विचार र शक्तिको हिसाबले पहिलो शक्ति बनाउने र यो देशलाई छिटै नै केही समयभित्र, अहिले त अब समयको चाप होला, चुनावको चाप होला, तर हामीले ठिक बाटो लिन सक्यौँ, यसलाई रूपान्तरण पुनर्गठन गरेर अगाडि बढाउन सक्यौँ भने केही समयपछि नेपालको चाहिँ एउटा प्रमुख शक्तिको रूपमा यसलाई स्थापना गर्ने यो हाम्रो चाहिँ लक्ष्य छ र त्यो सम्भव छ। त्यसको निम्ति तपाईँहरू चाहिँ एउटा अत्यन्त आत्मविश्वासपूर्वक एउटा आलोचनात्मक चेतसहित तपाईँहरूले बसेर छलफल गरेर सुझाव दिनुहुनेछ। यही तपाईँहरूसँग म आग्रह गर्दै अहिले म तपाईँहरू फेरि बिदा हुन्छु र फेरि अर्को सेसन हाम्रो भेट हुनेछ। यिनै शब्दका साथ तपाईँहरू सबैलाई हार्दिक यो उपस्थित हुनुभएकोमा, यहाँ आउनुभएकोमा हार्दिक बधाई र धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।